शिवरात्रि सबैलाई शिवरात्रिको शुभकामना दिन चाहन्छु। आज पूर्ण हो है, कतिजनाले भाग गाने भएपछि हात उठाउनुस् त सबैले। मैले चाहिँ भाग खानै पाएन, हेर्नुहोस् न, मलाई हतार थियो कि यहाँ आउँदा तपाईँहरूसँग आई कन्ट्याक्ट गरी गरी पर्फर्मेन्स दिनलाई। अब तपाईँहरूको भाग चाहिँ यतातिर सार्नु पर्छ है, हुन्छ हुन्छ। गीतहरू सुन्नु भएको छ होला, तिमी किन अहिले ट्रेन्डिङमा रहेको गीत छक्का पञ्जा चारको